हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई अनलाइन एजुकेसनल युट्युब च्यानलमा। आज हामी क्लास 9 को युनिट 8 को 8.2 मा रहेको अभ्यासहरू हामीले क्वेसन लिएर उपस्थित भएका छौँ, जसमध्ये यसभन्दा पहिलाको अभ्यास 8.1 को हामीले विभिन्न पाठहरूमा डिभाइड गरेर हामीले त्यसको क्वेसनहरूलाई सल्भ गरेर राखिसकेछौँ। त्यहाँबाट च्यानलबाट पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ र हामीले डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छोडिदिएको छौँ, त्यहाँबाट गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर भन्दै जानकारी गराउँदै आज हामी यस 8.2 को हल गर्नुहोस् र जाँच्नुहोस् भनेर हामीले त्यसलाई क्वेसनलाई लिएर उपस्थित भएका छौँ, जसमध्ये क्वेसन नम्बर 1 मा यहाँ दिएको छ 3 को पावर x इक्वल टु 81 भनेर दिएको छ। सो यहाँ एउटा घाताङ्कको नियमअनुसार लेखेको छ 3 को पावर x। सो अब यता अर्कोतिर दिएको छ 81। सो हामीले 81 लाई 3 को बेसमा कति पावर लेख्न सकिन्छ भनेर हामीले एनालाइसिस गरेर त्यसलाई लेख्नुपर्ने हुन्छ। सो अब हामीले ट्राई गर्छौँ। अब यसलाई हामीले खण्डीकरण गर्नुपर्छ। यो खण्डीकरण गर्दाखेरि हामीले कति पटक भयो भनेर हामीले त्यही अनुसार गर्न सकिन्छ। सो हामीलाई लास्टमा बिजोड आएको छ, त्यही भएर हामीले बिजोड सङ्ख्याले खण्डीकरण गर्नुपर्छ र 2 तिया 6 हुन्छ, 3 2 जा 6 अनि 1 बच्यो, 2 बच्यो, 2 र 1 21। सो 3 7 जा 21 अनि 3 9 जा 27, 3 3 जा 9, 3 1 जा 3। सो 3 को पावर 4 लेख्न सकिन्छ, अथवा हामीले यसलाई 3 इन्टु 3 इन्टु 3 इन्टु 3 लेख्न सकिन्छ। सो अब यसलाई फेरि हामीले 3 को पावर x इक्वल टु 3 को बेसमा लेख्ने, यसको बेस सेफ्टी भयो भने हामीले पावरहरूलाई एड गर्न मिल्छ भनेर भन्दाखेरि 1 2 3 4। सो 3 को पावर 4 हुन्छ। अब यति गरिसकेपछि दुईटीको बेस सेफ्टी भयो, हामीले दुईटीको बेस सेफ्टी गराउनु पर्छ। सो दुईटीको बेस सेफ्टी हुँदाखेरि हामीले पावरहरूलाई इक्वल गर्न सकिन्छ, x इक्वल टु 4। सो x इक्वल टु 4 भनेर हामीले यसको भ्यालु निकाल्न सकिन्छ। अब फेरि त्यसै गरी क्वेसन नम्बर 2 मा दिएको छ। अब त्यसै गरी फेरि यहाँ 8 को पावर कति दिएको छ, x इक्वल टु 2 को पावर 2x प्लस 1 भनेर दिएको छ। सो हामीले यहाँ लेख्छौँ 8 को पावर x इक्वल 2 को पावर 2x प्लस 1। सो यहाँ अलरेडी बेस 2 छ। अब यसलाई हामीले त ठुलो गर्ने हुन्छ, त्यही भएर हामीले ठुलोलाई बेस 2 मा लैजाने। अब यसलाई ठुलोलाई हामीले 2 इन्टु 2 इन्टु 2 को पावर हामीले कति लेख्न सकिन्छ x। सो यसलाई 2 को पावर 2x प्लस 1 गर्न सकिन्छ। अब त्यसै गरी यो 2 को पावर हामीले कति लेख्न सकिन्छ 3, अथवा हामीले यसलाई 3x भनेर हामीले पावर लेख्न सकिन्छ। सो 2 को पावर 3 अनि x अलरेडी छ, x भयो इक्वल टु 2 को पावर 2x प्लस 1 गर्न सकिन्छ। अब यति गरिसकेपछि दुईटीको बेस सेफ्टी भयो, दुईटीको बेस सेफ्टी भन्दाखेरि हामीले पावरहरूलाई इक्वल गर्न सकिन्छ। सो 3x इक्वल टु 2x प्लस 1 भयो। अब x को भ्यालु निकाल्ने हो, यता 3x छ, यता 2x छ। अब यो 2x लाई प्लस छ, यता ल्याएर के हुन्छ माइनस हुन्छ। सो 3x माइनस 2x इक्वल टु कति बच्यो 1 बच्यो। अब यो 3x बाट 2x घट्यो भने x को एउटा मात्रै बच्छ, x इक्वल टु 1। सो x इक्वल टु 1 भनेर हामीले यसरी भ्यालु निकाल्न सकिन्छ। त्यसै गरी फेरि यहाँ क्वेसन नम्बर 3 मा दिएको छ 3 इन्टु 81 को पावर x इक्वल टु 9x प्लस 2, 9 को पावर x प्लस 2 दिएछ। सो हामीले अब यसलाई बेस सेफ्टी गराउँदाखेरि हामीले 3 यहाँ दिएछ। सो 3 को 3 लेख्छौँ इन्टु अब यो हामीले अघि नै गरेको 81 को पावर कति हुन्छ 3 को पावर 4 लेख्न सकिन्छ। 4 इन्टु x गर्दाखेरि 4x भयो इक्वल टु, अब यसको 3 को पावर 2 हुन्छ। सो 3 को पावर 2 इन्टु x प्लस 2 हुन्छ। सो यहाँ दुईटीको बेस सेफ्टी भयो भने पावरहरूलाई हामीले एड गर्न मिल्छ। सो यहाँ पावरहरूलाई एड गरिदिने 3 को पावर 4x प्लस 1 इक्वल टु 3 को पावर यहाँ 2 ले यस पावरहरूमा गुणन हुन्छ। सो 2x प्लस 4 हुन्छ। अब यहाँ बेस सेफ्टी भयो, दुईटीको बेस सेफ्टी भयो भने पावरहरूलाई हामीले इक्वल गर्न सकिन्छ। सो 4x प्लस 1 इक्वल टु 2x प्लस 4 भयो। अब यहाँ x को भ्यालु निकाल्दाखेरि यहाँ 4x छ, यहाँ 2x छ, यो सानोलाई यता लैजाने, यो प्लस 2x यता आज के हुन्छ माइनस 2x। सो 4x माइनस 2x। अब यहाँ प्लस 1 छ, यता गएर के हुन्छ माइनस 1। सो यहाँ 4 अलरेडी छ, माइनस 1 यता आयो। अब 4x बाट 2x घट्यो भने 2x मा के बच्छ 2x इक्वल टु, अब यो 4 बाट 1 गयो 3 बच्यो।
अब यो 3बाट फेरि एक्सको भ्यालु निकाल्दाखेरि एक्स यहीँ राख्ने, एक्स इक्वल टु यहाँ 2 यहाँ गुणन छ, यता के हुन्छ भाग हुन्छ, सो 3/2 भनेर हामीले यसरी यसलाई सल्भ गर्न सकिन्छ। अब सेम क्वेसन नम्बर 3 गरेर जस्तै यो 2 नम्बर गरेर जस्तै सेम यसको पनि त्यही गर्नुपर्छ। 5 इन्टु अब यो 25 ले हामीले खण्डन गर्दाखेरि कति हुन्छ 125 ले खण्डन गर्दाखेरि 5 2 जा 10 एन्ड 25 बच्यो, 5 5 जा 25, 5 5 जा 25, 5 1 जा 5 भयो। सो हामीले यसलाई 5 को पावर 3 लेख्न सकिन्छ, एक्स छ एक्स हुन्छ इक्वल टु 5 को पावर एक्स माइनस 2। सो यहाँ बेस 80 भयो भने हामीले जोड्न सकिन्छ। सो 5 को पावर 3x प्लस 1 यसको पावर जोडिदिने 1 हुन्छ इक्वल टु 5 को पावर x माइनस 2 भयो। अब दुईटैको बेस एउटै भयो, दुईटैको बेस एउटै हुँदाखेरि हामीले के गर्न सकिन्छ 5 और है और 5 को दुईटैको बेस एउटै भयो भने हामीले पावरले इक्वल गर्न सकिन्छ। 3x प्लस 1 इक्वल टु एक्स माइनस 2 भयो। यो पावरले इक्वल गरेको बेस एउटै भएको हुनाले सो अब यहाँ 3x छ, यता एउटा x छ, यताले ल्याउँदाखेरि माइनस x हुन्छ। सो 3x माइनस x इक्वल टु यता माइनस 2 छ, यो एउटा प्लस 1 यता गयो भने माइनस 1 हुन्छ। सो अब यहाँ 3xबाट एउटा x घट्यो भने 2x बाँकी बच्यो इक्वल टु माइनस 2 माइनस 1 माइनस 3। अब x इक्वल टु हामीले भ्यालु निकाल्ने हो। सो x यहाँ छ 2 गुणनको रूपमा छ, यता के हुन्छ डिभाइड, सो माइनस 3/2 सिन्स द्याट यो x इक्वल टु 3 माइनस 3/2 यो एन्सर भनेर हामीले यसरी निकाल्न सक्छ। अब यहाँ दुईटै बेस एउटै भनेर राखेर हामीले प्लस गरिदिएछ। सो प्लस गरेको हुनाले हामीले अर्को तरिकाबाट खोल्नुपर्छ। सो यहाँ 3x को पावर 1 प्लस 3 को पावर x इक्वल टु 108 दिएको छ। सो हामीले अब यसलाई खोल्दाखेरि 3 को पावर x इन्टु 3 को पावर 1 गर्न पर्छ प्लस 3 को पावर x छ इक्वल टु 108 भयो। अब यसमध्ये दुईटैमा हामी कमन लिने, कमन लिँदाखेरि के हुन्छ 3 को पावर x कमन भयो अनि बाँकी के बच्यो 3 प्लस यहाँ के बच्छ 1 बच्छ इक्वल टु 108 भयो। अब यता 3 को पावर x 4 भयो इक्वल टु 108 हुन्छ। सो अब हामीले यहाँ यो 4 यता गुणन छ, यता के हुन्छ भाग हुन्छ। सो यता के बच्यो 3 को पावर x इक्वल टु 108 डिभाइड बाई 4। अब यसले भाग गर्दाखेरि 3 को पावर x यता बाँकी बच्यो र यता 27 पटक जान्छ, 27 पटक गइसकेपछि अब हामीले यसलाई बेस 3 को बनाउने। सो बेस 3 बनाउँदाखेरि 27 लाई हामीले खण्डीकरण गर्नुपर्छ। 27 लाई हामीले खण्डीकरण गर्छौँ भने 3 9 जा 27, 3 3 जा 9, 3 1 जा 3। सो 3 को पावर x इक्वल टु 3 को पावर हामीले 3 लेख्न पाइयो। सो बेस एउटै भएको हुनाले हामीले पावरहरूलाई इक्वल गर्न सकिन्छ। सो x इक्वल टु 3 सिन्स द्याट यो x इक्वल टु 3 भनेर हामीले यसरी निकाल्न सकिन्छ। आशा छ तपाईहरूले पक्कै पनि बुझ्नु भयो होला भनेर। त्यसैगरी क्वेसन नम्बर 6 मा दिएको छ 5 को पावर 2x प्लस 1 प्लस 5 को पावर 2x इक्वल टु 150 दिएको छ। सो हामीले यसलाई अब 5 को पावर 2x प्लस 1 प्लस 5 को पावर 2x इक्वल टु 150 दिएको छ। अब यसलाई हामीले सल्भ गर्दाखेरि यसलाई पनि खोलिदिने। सो 5 को पावर 2x इन्टु 5 को पावर 1 प्लस 5 को पावर 2x इक्वल टु 150 गरिदिने। अब यति गरिसकेपछि फेरि हामीले यसमा कमन लिने, 5 को पावर 2x यहाँ कमन छ, बाँकी के बच्यो 5 प्लस यसबाट 1 बच्छ इक्वल टु 150। अब यो 6 हुन्छ, अब यता 6 छ। सो 5 को पावर 2x इन्टु 6 इक्वल टु 150, यता 6 इन्टुमा छ, यता के हुन्छ डिभाइडमा हुन्छ। सो 5 को पावर 2x इक्वल टु 150/6। अब यसले डिभाइड गर्ने 5 को पावर 2x इक्वल टु यसले 150 लाई 6 ले भाग गरिदिने, 25 टाइम्स जान्छ 25। अब यसको पनि बेस 5 बनाउने। सो 5 को पावर 2x इक्वल टु 5 लाई हामीले 25 लाई 5 इन्टु 5 लेख्न सकिन्छ। सो
5 को पावर 2x इक्वल टू 5 को पावर 2 गर्न सकिन्छ। अब बेस एउटै भएको हुनाले हामीले पावरहरूले के गर्न सकिन्छ, इक्वल गर्न सकिन्छ। सो 2x इक्वल टू 2x इक्वल टू 2, अब x इक्वल टू हामीले यहाँ 2 मल्टिप्लाईमा छ, यता डिभाइडमा हुन्छ। सो 2 1 जा 2 1 हुन्छ। यसरी गरेर हामीले सल्भ गर्न पनि सकिन्छ, सजिलो छ। त्यसै गरी फेरि क्वेसन नम्बर 7 मा दिएको 3 को पावर x + 1 इन्टु 2 को पावर 2x + 1 इक्वल टू 6 दिएको छ। सो हामीले यो सबै दुईटैलाई खोल्दिने, यो दुईटै प्लस गरेको जुन छ त्यसले हामीले खोल्दिने। सो खोल्दाखेरि यहाँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ 3 को पावर x इन्टु 3 को पावर 1 इन्टु 2 को पावर 2x इन्टु 2 को पावर 1 इक्वल टू 6। अब हेर्ने यहाँ द्वितीय छ हुने यो अङ्कहरूको हामीले गुणा गरिदिने। 3 को पावर x इन्टु 2 को पावर 2x इन्टु द्वितीय छ इक्वल टू 6। सो 3 को पावर x इन्टु 2 को पावर 2x, यता 6 डिभाइड इन्टुमा छ, यता डिभाइडमा हुन्छ। सो 6 डिभाइड बाई 6, सो यहाँ 1 हुन्छ। सो हामीले अब 3 लाई x इन्टु 2 को पावर 2 भनेको 4 भयो, को पावर x गर्न सकिन्छ इक्वल टू 1। अब दुईटैको पावर x भएको हुनाले हामीले यसलाई 3 इन्टु 4 को पावर x गर्न पाइयो र यहाँ 1 दिएको छ। सो यता अब हामीले यसलाई 12 को पावर x लेख्न सकिन्छ। सो 12 को पावर x इक्वल टू 1 लेख्न पाइयो। सो अब यो हामीले 12 को पावरलाई 0 पनि गर्न पाइन्छ, किनभने जसको पावर 0 हुन्छ त्यसको मान हामीले के लेख्न सकिन्छ 1। सो यहाँ 12 को पावर x इक्वल टू 12 को पावर 0। सो x इक्वल टू 1 लेख्न सकिन्छ। सो हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला भनेर। त्यसैले क्वेशन नम्बर 8 मा हामीले दिएको छ 2 को पावर x इन्टु 2 को पावर हामीले 3 गरेर खोल्न सकिन्छ। सो 2 को पावर x इक्वल टू 18 दिएको छ। अब यसले हामीले दुईटैमा कमन लिँदाखेरि 2 को पावर x कमन भयो, बाँकी के बच्यो 2 को पावर 3 + 1 इक्वल टू 18 भयो। सो 2 को पावर x, अब यो 2 को पावर 8 भनेको 2 को पावर 3 भनेको 8 भयो, 8 + 1 इक्वल टू 18 भयो। सो 2 को पावर x इन्टु 9 इक्वल टू 18। अब यो तो 9 यहाँ इन्टुमा छ, उता गएर के हुन्छ डिभाइडमा हुन्छ। सो 2 को पावर x इक्वल टू 18 डिभाइड बाई 9, 2 को पावर x इक्वल टू 2 हुन्छ। सो अब बेस एउटै भएको हुनाले पावरले हामीले इक्वल गर्न सकिन्छ। सो x इक्वल टू 1, यसको पावर कुनै पनि छैन भने 1 बुझिन्छ। सिन्स द्याट यो x इक्वल टू 1 भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा छ तपाईहरुले पक्कै पनि यस्तो सल्भहरूलाई बुझ्नु भयो होला भनेर। अनि त्यसपछि हामी यस्ता खालका क्वेशनहरु हामीले रेगुलरली रूपमा लिएर उपस्थित नै हुने गर्छौं। यदि च्यानलमा तपाईहरुले नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज लाइक र सब्स्क्राइब गरिदिनु होला, ताकि हामीले यस्ता खालका भिडियोहरु बनाएर अपलोड गर्दाखेरि तपाईहरुको सम्म नोटिफिकेसन पक्कै पनि जाओस् भनेर हामीले त्यसको लागि सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यो सब्स्क्राइब गरिदिनु होला भनेर अनुरोध गर्न चाहे।